नमस्कार समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ म जीवन खड्का आजको समय सन्दर्भमा हामी समसामयिक राजनैतिक विषयवस्तुमा केन्द्रित हुनेछौँ विशेष गरी नेकपा एमालेमा केन्द्रित हुनेछौँ नेकपा एमाले आफ्नो विधानमा भएको सत्तरी वर्ष हद म्यादलाई स्थगित गरेको छ र आउने महाधिवेशनका लागि विधान अधिवेशन गरेर त्यसलाई हटाउने भनेर सचिवालयको बैठकले यसलाई चाहिँ अघि बढाएको छ अब अहिले आएर त्यस्तो के बाध्यता आइलाग्यो कि नेकपा एमालेलाई यो सत्तरी हद हदम्याद कार्यकारिणी समितिमा जानका लागि हटाउनु पर्यो त एउटा प्रश्न जनताको मनमा छ किनकि हिजो जुन परिस्थितिमा यसलाई विधान त राखियो अब अहिले आम नागरिककै विचारले भन्ने हो भने चाहिँ केपी के केपी शर्मा ओलीले आफ्नो तेस्रो कार्यकालका लागि अध्यक्ष बन्नको लागि हो त भन्ने प्रश्न पनि त्यहाँ उब्जिएको छ र संसदमा पनि विभिन्न किसिमका जुन मुद्दाहरूमा कुरा उठिरहेको छ नागरिकता विधेयक छ सा। शरणार्थी प्रकरण छ बजेटको कुरा छ बजेट जुन यो अहिले मन्त्रालयको छलफल भइरहेको छ त्यसमा त अब बजेट पास हुनै दिनौँ भनेर सत्तापक्षकै सांसदहरूले पनि भनिरहेको अवस्था रहेको छ कसरी अगाडि बढ्छ यिनै सन्दर्भमा केन्द्रित हुन्छौँ हामी सबै स्टुडियोमा उपस्थित हुनुहुन्छ पोलिट ब्युरो सदस्य नेकपा एमालेका प्युठानबाट प्रतिनिधि सभा सदस्य सूर्य थापा यहाँलाई हार्दिक स्वागत छ धन्यवाद <laughs> बजेटबाट <बारे> सुरु गरौँ हुन्छ मन्त्रालयगतको छलफल चलिरहेको छ विवाद भएको छ तपाईँहरूलाई पनि चित्त बुझाएको छैन अनि हामीलाई त चित्त बुझ्ने बजेट होइन यो हाम्रो इनिसिएसनमा आएको पनि होइन हाम्रो तयारी पनि होइन हाम्रो घोषणापत्र यसमा प्रतिबिम्बित हुने कुरै होइन यो नवरङ्गी गठबन्धनको सरकारले ल्याएको बजेट हो हामी प्रतिपक्षमा छौँ त्यस भएर हाम्रो चित्त बुझ्ने त कुरै भएन हामीलाई चित्त बुझ्नु र नबुझ्नु स मतलब भएन देशलाई देशलाई जनतालाई स्वयं गठबन्धनलाई भोट हाल्ने व्यक्तिहरूलाई यो बजेट चित्त बुझिदिएको भए माधव नेपालजीलाई चित्त बुझिदिएको भए राजेन्द्र पाण्डेजीलाई चित्त बुझिदिएको भए अब श्याम घिमिरे माननीयजीलाई चित्त बुझिदिएको भए सत्ता पक्षका थुप्रै मान्यजीहरू बोल्नुभएको छ राजन दाहाल लेखनाथ दाहालहरूलाई चित्त बुझेको भए पनि त हुन्थ्यो नि उहाँहरूलाई पनि चित्त बुझेन यो बजेट एउटा कोठारीको पाँच छजना मान्छेहरूलाई मात्र चित्त बुझिहेछ अरू कसैलाई चित्त बुझाएको छ त्यो गाला चित्त बुझिया छ देउवालाई पहिला नभन्नुहोस् अन्याय नगर्नुहोस् पहिला प्रचण्डलाई चित्त बुझाएको छ प्रकाश शरण महतलाई चित्त बुझाएको छ चार प्रकाश ज्वालालाई चित्त बुझाइ छ शेरबहादुर देउवालाई चित्त बुझाएको छ अरू केही आसे पासेलाई चित्त बुझिया छ खासमा यति हो यी चारजनालाई मात्रै चारजना तपाईँहरूलाई लाग्छ यी चारजनाले बसेर आफ्नो क्षेत्रमा मात्रै बजेट छुट्टा चारजना मुख्य हुन् सहायक पात्रहरूका बारेमा कुरा गर्नुहुन्छ भने एकजना संस्कृति पर्यटन मन्त्री छन् कुनै संस्कार छैन संस्कृति मन्त्री छन् किराँती सु उनकोमा हेर्नुभयो भने बाहेक अरू देशै छैन जति पनि पर्यटन मन्त्रालयका बजेट छन् भोजपुरमा त्यो पर्यटन मन्त्रालयको हिजो संसदले अस्वीकार गरेर छलफलका लागि पनि चाहिँ उपयुक्त नठानेको संविधान विपरीतको एउटा कार्यक्रमको पुस्तिका उहाँले छापेर पठाउनु भएको थियो त्यो हेर्नुभयो भने बाहेक अन्त देश देखिन्न अर्को एकजना मोदीजी हुनुहुन्छ अमनलाल मोदीजी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अब तराईका आठवटा जिल्ला तराई मधेस समृद्धि कार्यक्रम एक्काइस जिल्लामा त्यो चाहिँ सञ्चालित छ हाम्रो प्रधानमन्त्री अध्यक्ष केपी शर्मा ओलीको कार्यकालमा त्यो सुरुवात गरिएको थियो त्यसमा तराईका आठवटा जिल्लामा अठार करोड मोरङ जिल्लामा मात्रै अठाइस करोड बजेट छुट्याउनु भएको छ यो भनेको लुट यो चाहिँ बजेटको लुट बाहेक यो केही पनि होइन यो मैले उदाहरण मात्रै दिएको त्यो सत्तापक्षकै सांसदहरूले पनि भने त्यस कारण पनि तपाईँलाई अलिक सहज पनि भएको छ अनि सत्ता पक्षकाले पनि भन्नुभयो हामीले पनि भन्यौँ हामीले बढी भन्यौँ सत्ता पक्षकाले कम भन्नुभयो भन्दा पनि तथ्य यो छ र बाहिर आएको छ अब के हुन्छ त तपाईँको उपाध्यक्ष सुभाषचन्द्र तिमाङ्सीले पनि भन्नुभयो यो बजेट पास हुन हामी तिन्नौँ हो त्यस्तै अवस्थामा बजेट पास हुन नदिनका निम्ति हामीसँग त बहुमत छैन हामी त विपक्षमा छौँ हामी यसका जनविरोधी राष्ट्रविरोधी पक्षपाती पूर्वाग्रही समग्र यसका चाहिँ गलत पक्षहरूको विरोध भण्डाफोर निन्दा भ्रसना गरिरहेछौँ रचनात्मक ढङ्गले स सच्याउ सुधार गर पनि भनेका छौँ तर यो सत्ता पक्षले सच्याउने सुधार गर्ने स्थिति छैन सांसद सांसदहरूको प्रश्नको जवाफ दिँदा नै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सच्याउन सुधार गर्न नसकिने भन्दै बडो लाचारीका साथ डेन्टिङ पेन्टिङ गरिरहनु भएको थियो तर त्यसको भोलिपल्ट बालुवाटारमा यो गठबन्धनका नेताहरू बसेर अझै भागभन्डा मिलेन हाम्रो अबन्डाबाट भ बा। हुन्छ कि के गरी हुन्छ साढे पाँच अर्बमध्ये साढे दुई अर्ब पाँचजना नेताको भागमा साढे दुई अर्ब सङ् सिङ्गो देशमा बाँडेर पनि उहाँहरूलाई पुगेन यो लुछा लुछाचुँडी यो चाहिँ यो फ्याँकिएको हड्डीमा कुकुरको लुछा लुसाचुँडी हुन्छ नि उहाँहरू त्यही गरिरहनु भएको छ उहाँहरूको शासन यही हो बजेट यही हो गठबन्धन यही हो उहाँहरूले देशका निम्ति योभन्दा गर्न सक्ने कुनै राम्रो काम चाहिँ छैन अलिकति पछाडि बसेर हेर्दाखेरि तपाईँ प्रतिपक्ष नबनिकन हेर्दाखेरि सत्ता पक्षकै सांसदहरूले पनि यसलाई विरोध गरिरहेको अवस्थाले चाहिँ यो बजेटले यो सरकारलाई प्रभाव पार्ने खालको परिस्थिति निर्माण गर्ला कि की का चाहिए। आपनो का के लाग्छ सत्ता पक्षका सांसदहरूको विरोधमा चाहिँ आफ्नो छुटेका ठाउँमा गुनासाको सम्बोधन होस् केही कार्यक्रम थपियोस् भन्ने आग्रह केन्द्रित छ उहाँहरूमा दम छैन बजेट अस्वीकार गर्नुहुन्छ भन्ने म त्यो दम देख्दिनँ पछि पार्टीले भनिहाल्यो भनेर न्युरी मन्टु नलाउने बाहेक उहाँहरूसँग कुनै दम मैले देख्दिनँ भनेपछि यो जति पनि विरोध छ सत्ता पक्षका तिनीहरूले चाहिँ थोरै आफ्नो क्षेत्रमा थोरै बजेट तान्नका लागि गुनासो पोख्ने कहीँ सम्बोधन हुने ठाउँ रहन्छ भन्ने कुरा कुराको खेती गर्ने सम्म हो त्योभन्दा बढी मैले केही देख्दिनँ संसदीय क्षेत्र विकास कोषलाई अहिले जुन बजेट छुट्याएको छ होइन तपाईँका उपाध्यक्ष जिउ अर्थमन्त्री हुँदाखेरि यसलाई कटौती गर्नु भएको थियो त्यतिखेर भिन्नै सन्दर्भमा कटौती भएको हो खास गरी कोविडका कारणले जनताको जिउ जिउ ज्यान जोगाउने काममा बजेट केन्द्रित हुनुपर्ने भएपछि निर्वाचन क्षेत्रको कार्यक्रमभन्दा बढी जनताको जीव जा ज्यान जोगाउने कार्यक्रम काम प्राथमिकताको थियो त्यस कारणले त्यो रोकिएको थियो अब अहिले जीवनजी एउटा चाहिँ के छ भन्नुहुन्छ भने यो सांसद विकास कोष भनेर यो यसको नाम त्यो होइन ना। बजेटमा यसको काम निर्वाचन क्षेत्र साझेदारी कार्यक्रम हो यो सांसदको त यसमा एउटा सिफारिस गर्ने हो सिफारिस त हामीले सबै मन्त्रालयमा सबै कार्यक्रममा सिङ्गो देशकै बजेटमा सिफारिस गरिराखेका हुन्छौँ त्यसमध्ये पनि यो पाँच करोड रुपियाँका योजना पाँच करोडका पाँचवटा योजना हुन्छन् कि आठवटा हुन्छन् कि चारवटा हुन्छन् कि पाँचवटा मात्रै हुन्छन् कि तेह्रवटा हुन्छन् कि यसको कार्यविधि बनाउनु बाँकी छ सम्बन्धित निर्वाचन क्षेत्रमा निर्वाचित प्रतिनिधि सभाका सदस्यहरूले समानुपातिक प्रतिनिधि सभाका सदस्यहरूसँग पनि सल्लाह गरेर प्राथमिकता दिनुपर्ने ठाउँहरूमा प्राथमिकता दिनका निम्ति यो छुट्याइएको यो सिफारिसमा सिफारिसको तहमा मात्रै हो त्यसो भएको हुनाले बेठिक यो छैन बेठिक भन्ने लाग्दैन प्रकाश सर महत एउटा के स्पष्टीकरण पनि दिनुभयो भने यदि बजेट रूपमा वितरण भएको छैन भन्ने हिसाबले हेर्ने हो भने तपाईँहरूलाई मैले पाँच करोड छुट्याइदिएछु त्यताबाट मिलाउनुहोस् न यति एउटा त हो देशका एक सय पैँसठीवटा निर्वाचन क्षेत्रमा समान रूपमा वितरण भएको समानतामा आधारित कार्यक्रमै यति हो यो बाहेक अर्को एउटा कुनै देखाउनुहुन्छ उहाँले छैन यो चाहिँ एउटा आफ्नो अनुहार छोप्ने कालो रुमाल पनि भएको होला अर्थमन्त्रीलाई तर कुरा हो आ, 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 के हो भने पहिला चाहिँ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले एक सय पैँसठीवटा निर्वाचन क्षेत्रमा दस करोडदेखि चालिस बयालिस अडचालिस करोडसम्मका निर्वाचन क्षेत्र रणनीतिक सडकको कार्यक्रम सुरु गरेका थियौँ अर्थमन्त्री प्रकाश शरण महतले त्यसलाई पनि समानतामा आधारित नै विनियोजन गर्नुभएको छ तर उल्टोबाट के गर्नुभएको छ भन्नुहुन्छ भने दस करोडदेखि अडचालिस करोडसम्म खर्च गरेर निर्वाचन क्षेत्रको एकदम महत्त्वपूर्ण सडकको काम गर्ने भनेर काम अगाडि बढ्यो ती कति पन्ध्र किलोमिटर पुरा भएका छन् कति के भएका छन् ती सम्पन्न गर्नुपर्ने अहिले उहाँले चाहिँ एक सय पैँसठीवटा निर्वाचन क्षेत्रलाई एक एक करोड मात्रै त्यो कुनै काम हुन्न काम अलपत्र पार्ने कुनै काम सम्पन्न नगर्ने निर्वाचन क्षेत्र रणनीतिक सडक कार्यक्रम सम्पन्न गर्दा त्यहाँ त सबै पार्टीका मान्छेलाई मुख हेरेर होइन निर्वाचन क्षेत्रको प्राथमिकताको आधारमा सांसदले सिफारिस गरेको हो त्यो पनि त्यतिखेर सांसदले सिफारिस गरेको कार्यक्रम अनगोइङ कार्यक्रममासम्म उहाँले त्यसो गर्नुभएको छ एक एक करोड छुट्याउनु भएको छ भनेपछि मैले त्यो पनि राम्रो गरेका छु भन्नुहुन्छ उहाँले त हामीले पाँच करोड होइन सांसदहरूलाई कम्तीमा दस करोड दिएको भए हुन्थ्यो भनेर भन्छौँ किनभने सांसदले खल्तीमा राख्ने कार्यकर्ता पाल्ने आफ्नो चाहिँ तजबिजी गर्ने त होइन अब त्यसले छरिएर बजेट जाँदाखेरि एउटा ठुलो प्रोजेक्ट बन्न सक्दैन सामान्य कुराहरूमा बजेट सुन्नुहोस् न त्यो केही छरिन्न एक करोडसम्मको योजना भनेर भने छ बजेट वक्तव्यमा कम्तीमा एउटा एक करोडको त हुने नै भयो अहिले एक लाख दुई लाख पाँच लाखका कति चाहिँ छर्नु भएको छ त उहाँले कि नछरेर यो एक करोडको पनि यति एउटा कार्यक्रम भएको भए छरियो गलत भयो भन्ने हुन्थ्यो त्यो पनि छैन एक लाखको सङ्घीय सरकारका तर्फबाट छुट्याएको बजेट एक लाखका कार्यक्रम छन् के दुई लाखका कार्यक्रम छन् पाँच लाखका कार्यक्रम छन् बेशरम छन् सङ्घीय सरकार स्थानीय तहको ओडाले विनियोजन गर्ने खालका का कार्यक्रम उहाँले सङ्घीय सरकारको अर्थमन्त्रीका हैसियतले अनुसार छैन केही पनि छैन मर्मलाई केन्द्रीय के, सरकारको अनुसार पनि छैन मर्म अनुसार पनि छैन अनि मर्म अनुसार त यो हुने कुरै भएन त्यही त अब अर्थमन्त्री जो सङ्घीय सरकारका अर्थमन्त्री भएर गल्ली गल्लीको बजेट छुट्ट्याइदिने अनि असारे गते प्रदेशलाई फेरि बजेट बनाऊ भन्ने अब यो कस्तो खालको रणनीतिमा तपाईँहरू अगाडि बढिरहनु भएको छ हामी होइन हाम्रो त्यस्तो थिएन यो तहको चाहिँ बेहाल अवस्था थिएन रामबहादुरको घरबाट श्यामबहादुरको घर हुँदै विनोदबहादुरको घरसम्म पुग्ने बाटोका लागि भनेर बजेट विनियोजन गर्नुभएको छ इटहरीमा उहाँले म त्यो सम्बन्धित व्यक्तिको यथार्थ नाम नराखिदिएको तर बजेटमा मैले भनेको बानकीमा चाहिँ बजेट विनियोजन छ मर्म अनुसारको बजेट एकचोटि ऐना हेर्नुहोस् भन्छु मैले क्या अर्थमन्त्री ठिक छ अब तपाईँहरूको बहुमत पुग्ने कुरा भएन सत्तापक्षले हामीले सरकारका चाहिँ बजेटको न्यूनतम फन्डामेन्टल आधारभूत खालका चाहिँ चिजहरूमा सम्म ध्यान नदिएका कुराहरूमा हामीले यथेष्ट जनताको राष्ट्रको बौद्धिक समुदायको ध्यान आकर्षण गरेका छौँ स्वयं अर्थमन्त्रीको पनि ध्यान आकर्षण गरेका छौँ गठबन्धनको एकदम नालायकीलाई पनि राम्रोसँग उजागर गरेका छौँ हामीले अहिले प्रमुख प्रतिपक्षका हिसाबले गर्ने यही हो अब तपाईँहरूले विधानमा भएको एउटा व्यवस्थालाई अहिले स्थगित गर्नुभएको छ सत्तरी वर्ष हदम्याद हटाउनु पऱ्यो अब भन्नुभएको छ तपाईँको प्रश्न चाहिँ त्यो राख्नु पर्थ्यो भन्ने हो कि हटाउनु पर्थ्यो भन्ने हो होइन तपाईँहरूको उत्तर खोज्या किन अब तपाईँहरूले किन अहिले हटाउनु भन्ने मात्रै कुरा हाम्रा निर्णयहरू सापेक्षित रूपमा लजिकल हुनुपर्छ अहिले हामीले सत्तरी वर्षको उमेर हदलाई स्थगन गरेको हो स्थगन गरेको हाम्रो विधानको व्यवस्था छ बाधा अड्काउ फुकाउ अन्तर्गत केन्द्रीय कमिटीले पछि महाधिवेशनबाट अनुमोदन गर्ने गरी अहिले त्यसलाई स्थगन गरेको हो हाम्रोमा चाहिँ सत्तरी वर्ष माथिको एउटा पुस्ता छ जबरजस्त पुस्ता छ पार्टीमा जसले पार्टी निर्माणमा अतुलनीय योगदान गरेको छ हामी हामी उहाँहरूले निर्माण गरेको पार्टीमा नेता भएका छौँ उहाँहरूले एकदम आफ्नो जीवन लगाएर समर्पित गरेर निर्माण गरेको पार्टी हो एक समय थियो यो चाहिँ कार्यकारी हैसियतमा उमेर अवस्था बुढेउलीलाई पनि ध्यान दिनुपर्छ भन्ने हिसाबले चिनिया पार्टीले साइप्रसको पार्टीले अरू पार्टीहरूले पनि त्यो ढङ्गको व्यवस्था गरेका थिए र हामीले पैँसठी सालमा मुख्यत आठौँ महाधिवेशनबाट यो पन्ध्र वर्ष अगाडि चाहिँ सत्तरी वर्षको उमेर हद त्यसपछि प्रमुख नेतृत्वमा दुई कार्यकाल कार्यकालको प्रबन्ध जस्ता व्यवस्थाहरू गरेका थियौँ अब अहिले घटनाक्रम हेर्दाखेरि हाम्रा प्रतिस्पर्धीहरूलाई असी वर्ष पनि थोरै नपुग्ने थोरै हुने असी वर्ष पनि राष्ट्रपति असी वर्षको कङ्ग्रेस सभापति सतहत्तर अठहत्तर वर्षको अब यो खालको स्थिति हुने इन्सपायर भएको होइन होइन उहाँहरूको त्यो स्थिति हुने राष्ट्रपति निर्वाचित भएपछि चाहिँ दिनका दिन हस्पिटल बाहेक उहाँको काम केही भएको छैन त्यो खालको स्थिति हुने अनि हाम्रोमा चाहिँ त्यस तराज स्वस्थ नेताहरू पनि रिटायर हुने जस्तो मुकुन्द न्यौपाने कोहीसँग पनि तुलना नहुने गरी सक्रिय हुनुहुन्छ नि त उहाँ एकीकृत समाजवादीको तेस्रो वरियताको नेता हुनुहुन्थ्यो उहाँ फर्किनुभयो पार्टीमा पार्टीमा फर्किनु भयो तर चाहिँ सत्तरी वर्षको उमेर छ त्यही भएर ढोका बाहिरै बस्नुहोस् भन्न त भएन ढोकाभित्र ल्याउनु पऱ्यो कम्तीमा नेतृत्वमा राख्न पर्यो यो एउटा पक्ष हो दोस्रो पक्ष चाहिँ चिनको पार्टी स्वयंले पनि सत्तरी वर्षको उमेर हदलाई हटाइसक्यो अहिले सि जिनपिङ चाहिँ तेस्रो कार्यकाल जाँदै हुनुहुन्छ साइप्रसको पार्टीले पनि यसलाई यो वैज्ञानिक भएन भनेर हटाएको होइन महसुस के हो भने हाम्रो समाजको जे नेतृत्व निर्माणको योगदानको जे स्थिति छ यो अवस्थामा चाहिँ हाम्रो यो निर्णय शत प्रतिशत गलतै भयो भन्ने ठाउँमा त म छैन बाहिर त के भन्छु भने ओलीले आफ्नो तेस्रो कार्यकाल सुरक्षित गर्न लागे मुकुन्द नेउपानेलाई देखाएर बामदेव गौतमलाई देखाएर भन्न थाले तपाईँलाई म एकदम स्पष्ट भन्छु केपी ओली केपी शर्मा ओली हाम्रो पार्टीको अध्यक्षले यो निर्णयका निम्ति चाहिँ बामदेव गौतमलाई किन देखाउनु पऱ्यो पार्टीमै नभएका मान्छेलाई मुकुन्द नेउपाने अहिले पार्टीमा फर्किनु भएको छ उहाँलाई किन देखाउनु पऱ्यो हामीले सौरा महाधिवेशनबाटै सत्तरी वर्ष पुग्न केही समय बाँकी थियो सत्तरी वर्ष चाहिँ लाग्दै हुनुहुन्थ्यो नि केही अवधि थियो तर केही अवधि बाँकी हुँदा पनि निर्वाचित भएपछि पाँच वर्ष अवधि पुरा गर्न पाउने व्यवस्था गरेर हाम्रो पार्टीको नेतृत्वको अपरिहार्यता कमरेड केपी शर्मा ओलीकै के हो अहिले नेतृत्वमा अर्को व्यवस्था चाहिँ हामीले सोचेका छैनौँ भन्ने सन्देश दिएरै उहाँलाई दोस्रो कार्यकाल हामीले अध्यक्ष निर्वाचित गरेको हो दोस्रो कार्यकाल निर्वाचित गरेको र म तपाईँलाई यहाँ स्पष्ट भन्छु कमरेड केपी शर्मा ओलीको जति खटन वैचारिक स्पष्टता दृढता नेतृत्व क्षमता चातुर्यता त्यो खालको चाहिँ जुन नेतृत्व कौशल छ नि समकालीन एमाले भित्र उहाँको विकल्प अर्को अध्यक्ष हुने स्थिति मैले देखाएको छैन उहाँले नै वातावरण बनाएर आफू संरक्षक भएर नेतृत्व हस्तान्तरण गर्ने त्यस ढङ्गले विकल्प सोच्नुभयो नि एमाले फेरि नेताहरूको फुलबारी हो तर उहाँकै नेतृत्व बाहेक अरू हिसाबले छैन महाधिवेशनमा पनि अध्यक्ष आजको स्थितिमा उहाँको विकल्प छैन आजको स्थितिमा छैन किनभने उहाँ दोस्रो पटक किडनी ट्रान्सप्लान्ट गरेपछि स्वस्थ हुनुहुन्छ तेज तराज हुनुहुन्छ वैचारिक रूपमा दृढ हुनुहुन्छ स्पष्ट हुनुहुन्छ देशभक्तिको भावनाले ओत्प्रोत हुनुहुन्छ विरोधीहरू उहाँको नाम सुन्दाखेरिसम्म चाहिँ थ थरथर काँपिरहेका हुन्छन् उहाँले जनताको भावनालाई बोक्नुभएको हुन्छ पार्टीको आम हितलाई नेतृत्व गरिरहनु भएको छ त्यसो भएको हुनाले अहिले हामीले नेतृत्वको विकल्प सोच्ने गरी पार्टीमा कुनै खालको छलफल गरेका छौँ उहाँले फेरि त्यही कुराहरूलाई प्रसय दिनुहुन्छ जे हिजो केही नेताहरू छु पार्टी छाडेर जानुभयो उहाँहरूले पनि आरोप लगाउनु भयो त त पार्टीगत ओली ओली कम्पनी हो हो केपी शर्मा नै हाम्रो अध्यक्ष जानु भयो उहाँ केपी शर्मा ओली नै हाम्रो अध्यक्ष हुनुहुन्छ उहाँहरुले त्यति कुरा त सही गर्नुभयो नि महाधिवेशनले छानेको अध्यक्ष हो एक पटक हैन दोस्रो पटक छानेको अध्यक्ष हो प्रत्यक्ष महाधिवेशन प्रतिनिधिको मेजोरिटीले छानेको अध्यक्ष हो तिनै माधव नेपाललाई हराएर उहाँ चाहिँ अध्यक्ष निर्वाचित हुनुभएको यो त तथ्य कुरो हो त ओलीजी दुईचोटि प्रधानमन्त्री पनि बन्नुभयो दुईचोटि पार्टी हाँक्नु भयो अध्यक्ष अब किन बनेर नयाँ नेतृत्वमा दिए हुन्थ्यो भन्ने होइन त्यो बारेमा पनि पार्टीभित्र मानिसहरूका सुझावहरू छन् समाजमा ती सुझावहरू छन् तर अहिले हामीले कमरेड केपी शर्मा ओलीको चाहिँ जुन नेतृत्व क्षमता हैसियत नेतृत्व कौशल र त्यो दृढता हो नि त्यो वैचारिक राजनीतिक दृढता र स्पष्टता हो नि त्यो हाराहारीको अर्को नेतालाई हामीले ग्रुम गर्ने र त्यसका निम्ति तय तयार पार्ने काम गर्न सकिसके शक, गर्न सकेका छैनौँ सकिरहेका छैनौँ त्यसो भएको हुनाले पनि अब विकल्पमा हुने मान्छेहरू कमरेड केपी शर्मा ओलीलाई विदा गर्नु थियो भने त यहाँ बसिरहेको भए हुन्थ्यो नि त अब जाने चाहिँ प्रचण्डको टाटनामा आराम गर्न अनि एमालेमा ओली ओलीको पार्टी भयो ओली अध्यक्ष भएपछि ओलीकै पार्टी हो त माधव नेपाल यसो भनेर सुहाउँछ र त्यसो भएर अब वामदेव गौतम फर्किने भन्दै हुनुहुन्छ फर्किनुहोस् धेरै बाहनाबाजी नगर्नुहोस् अब पाँच वर्ष पार्टी कसरी स चाहिँ बिग्रिन्छ भनेर भूमिका खेल्नुभयो होइन उहाँहरूको कुरा भइसक्यो मेरो पनि मेरो जिल्लावासी हुनुहुन्छ मैले नै सत्तरी सालको निर्वाचनमा प्युठानमा लगेर निर्वाचित गरेर ल्याउन भूमिका खेलेको मान्छे हो व्यक्तिगत रूपमा मेरो अघिल्लो पुस्ताको नेता हो पार्टी निर्माणमा योगदान गरेको नेता हो त्यसमा मैले वामदेव गौतमलाई अरू केही भन्नु उहाँका कार्यशैलीसँग उहाँका कार्य उहाँका कार्यशैलीसँग म एक समय एकदम एकदम दृढतापूर्वक भिडेको मान्छे हुँ उहाँका गलत कार्यशैलीसँग व्यक्ति वामदेवसँग मेरो चाहिँ उहाँलाई सम्मानै छ अब सत्तरी पचहत्तर वर्ष पुगिसकेको व्यक्तित्वलाई मैले किन असम्मान गर्ने उहाँले सकेको भए त मलाई पार्टीबाटै निष्कासन गर्नुहुन्थ्यो धेरै कुरा गर्नुहुन्थ्यो तर कुरा के हो भने उहाँ चाहिँ अहिले सत्तरी वर्षको उमेर हदका कारणले मेरो पार्टीमा ढोका बाहिरै बस्ने स्थिति भयो भित्र आउने ठाउँ भएन मलाई कार्यकारी ठाउँमा केन्द्रीय कमिटीमा मात्रै राखे हुन्छ भनेर त मसँगै भन्नुभएको हो अब अहिले स्थगन गरेको बेला त मौका हो नि उहाँलाई पनि होइन बामदेव उता जानुहुन्न होला मेरो भनाइ के हो भने वामदेव गौतमले निशर्थ रूपमा पार्टीमा फर्केर भूमिका खोज्नुपर्छ निशर्त रूपमा उहाँका चाहिँ उहाँका गलत साबित भएका समाजमा पार्टीमा नेतृत्वले कार्यकर्ताले कसैले नस्वीकारेका बेकारका कुरा चाहिँ पार्टीले फेरि कुनै एक बेलामा सूर्य थापाकै आवाजबाट हामीले के सुने भने ज्येष्ठ नागरिक मञ्च हेर्न आउने हो भने नेतृत्व गर्ने हो भने मात्रै बामदेव होइन उमेर हद त्यो हुँदाखेरि त कि सल्लाहकार कमिटीमा कि ज्येष्ठ कम्युनिस्ट मञ्चमा राख्ने अन्य नै हुन्थ्यो नि अहिले उमेर हदको कुरा सत्तरी वर्षको कुरा स्थगन गरेपछि उहाँ कार्यकारी कमिटीमा आउनु पाउनुहुन्छ तर बामदेव गौतमले अहिले रोजेको ठाउँ त कसरी पाउनुहुन्छ र किनभने पार्टी बचाउने ठाउँमा त उहाँले भूमिका खेल्नु भएन पार्टी बिगार्ने ठाउँमा भूमिका खेल्नुभयो त्यसो भएको उनीहरूले रोजेको ठाउँ पाउनुहुन्न पार्टीमा आएर सम्मान खोज्ने कुरा भनेको उहाँको भूमिकामा निर्वाह अहिलेको सत्तरी वर्ष विशेष गरी मुकुन्द नेउपानेलाई व्यवस्थापन गर्न मुकुन्द नेउपानेलाई नै ने हो उहाँ वा, उहाँलाई केन्द्रीय कमिटीमा मनत गरिसकिएको छ मुकुन्द नेउपाने फर्किनुभयो थुप्रै साथीहरूसहित साथ फर्किनु भयो त्यस हिसाबले पनि हो र मुकुन्द न्यौपानेसहित अरू आउन चाहने सत्तरी वर्ष उमेर का, का, का भीम्रावल भीम्रावल पार्णी। पार्णी को हाराहारीका वरिपरिका पार गरेका वारिका सबैका लागि हो त्यो अब एमाले आफूसँगै भएकाहरूलाई व्यवस्था गर्ने बाहिरबाट आएकालाई व्यवस्थापन गर्न थाल्ने भीमरावल यत्तिकै बसिरहनु भएको छ के गर्ने भीमरावल निष्क्रिय भीमरावल पार्टीको केन्द्रीय सल्लाहकार हुनुहुन्छ उहाँलाई पार्टीले किन व्यवस्था गरेको उहाँलाई केन्द्रीय कमिटीमा उपाध्यक्ष बन्न भनेको सौरा महाधिवेशनमा म बस्दिनँ भन्नुभयो हाम्रै अगाडि भन्नुभयो अब म माइनुट कमिटीमा थिएँ अध्यक्षको पछाडि बसेका थिएँ मञ्चमा भीमरावललाई चाहिँ उपाध्यक्ष तपाईँ बस्नुहोस् रावलजी भन्दा म बस्दिनँ भन्नुभएको अब अध्यक्ष त भीमरावललाई किस्तिमा राखेर दिन मिल्ने थिएन अब पार्टीमा केन्द्रीय कमिटी मन्डित चाहिँ उहाँलाई गर्ने भन्ने कुरा भएपछि म केन्द्रीय कमिटीमा बस्दिनँ म हारेको हो भन्नुभयो अब हारिसकेपछि पछि पार्टीले उहाँलाई कहाँ राख्ने त भन्दा केन्द्रीय सल्लाहकार कमिटीमा विधानले दिएको व्यवस्था अनुसार त त्यही गर्न सक्ने हो हु। मनोनित हुन नमान्ने उपाध्यक्ष हुन नमान्ने केन्द्रीय सल्लाहकार बनाउँदाखेरि म मलाई पार्टीले न्याय गरेन भन्ने यो त अहिले पनि खान्न ढिलो पनि फर्दिनँ भन् जस्तो कुरा हो यो अर्घेलाई गर्न हुन्न उहाँ चाहिँ पार्टीमा अध्ययनशील मान्छे हो बोल्ड मान्छे हो नेतृत्व क्षमता भएको मान्छे हो तर आधारभूत रूपमा पार्टी भावनालाई आफ्ना बर व्यवहारमा चाहिँ अभिव्यक्त गर्नुपर्छ नेतृत्वलाई मैलो एकचोटि फालेर अब एउटा मैले फाल्ने त उहाँले हो नि त कहाँ कहाँ मैलो हुनुभएको छ फाल्ने उहाँले हो पार्टीले होइन नि त पार्टीले त उहाँलाई सच्ची नै मौका दिने हो पार्टीले सच्ची नै मौका दिएर त्यसलाई सदुपयोग गर्ने उहाँले हो के गर्नु पऱ्यो भीमरावलले मलाई यति कुरा भीमरावलले चाहिँ नेतृत्व र नीतिलाई निशर्त रूपमा मान्नुपर्छ उहाँका किन्तु परन्तु कुराहरू महाधिवेशनको फोरममा राखेर ती दुई सय सभा दुई सय भोटमा सीमित भएकै हुन् त जित्नेले नेतृत्व गर्ने हो उहाँका सल्लाह सुझाव लिने हो त्यो स्वीकार गरेर हिँड्ने कुरा हो त्यो गर्नुपर्छ सल्लाहकार त म बस्दिनँ भने के गर्नुहुन्छ त उपाध्यक्ष बस्दिनँ भन्नुभयो केन्द्रीय सदस्य मण्डित हुँदा होइन भन्नुभयो सायद वक्तव्य दिनुभयो अब हुनुहुन्छ के त वहाँ पार्टीले स अअध्यक्ष बनाएर भीमरावललाई राख्न मिल्दैन क्या अध्यक्षभन्दा माथि अर्को पद पनि हुन् आउनुहोस् उहाँ उहाँलाई छलफल गर्न पनि तपाईँका के के असन्तुष्टि हुन् भन्ने छलफल गर्न पार्टीले पार्टी उपाध्यक्ष कमरेड विष्णु प्रसाद पौडेलको नेतृत्वमा एउटा कार्यदल बनाएर उहाँसँग पनि छलफल गराएको छ मेरो भनाइ के हो भने यो अहिले व्यक्तिगत रूपमा मडारिने समय होइन यो पार्टी भीमरावलजीहरूकै कारणले कमजोर भएर चाहिँ

अध्यक्ष निर्वाचित हुनुभयो हो र हाराहारीको कुरा गर्नुपर्ने भीमराजी दसौँ महाधिवेशनमा अध्यक्ष निर्वाचित हुनुभयो भिन्नु भिन्नु भयो दुई सवा दुई सय भोट ल्याउनु भयो हो त्यो हो नि त जनताले के अरे महाधिवेशन प्रतिनिधिहरूले जुन थानकोमा राखे त्यही थानकोमा बसेर अगाडि बढ्नु पऱ्यो नि त पार्टी प्रति व्यवस्था गर्नुभयो टिकट पनि दिनु भएन भन्ने एक खाले कुरालाई मैले तपाईँसँग धेरै जान नखोजेर खास के हो यो क्लियरै कुरा हो आफ्नो सरकार ढाल्न राष्ट्रपति कहाँ समावेदन चढाउन जाने अदालतमा मुद्दा हाल्न जाने अनि आफ्नो सरकारका विरुद्ध गर्न बाँकी केही नराख्ने अनि फेरि टिकट चाहिँखेरि मैले हिजो जस्तो गर्दिनँ भनेर नेतृत्वलाई भेटेर त उहाँले भन्नु भएन नि त कुरा त त्यही हो नि त त्यही कुरा सोचिनु पऱ्यो ठिक छ सोचिनु पऱ्यो आज एउटा समाजवादी मोर्चा भनेर घोषणा हुँदैछ तिन चारवटा दलहरू छन् तपाईँलाई एक ल्याउने रे अब यो समाजवादी होइन के जीवनजी यो भारतवादी मोर्चा हो ल फेरि यो कुन समाजवादी मोर्चा हो त्यहाँ बाबुरामजी हुनुहुन्थेन हिजो उहाँहरूको गठबन्धनमा थपिनुभयो यस्तै यस्तै होइन उपेन्द्रजी बाबुरामजी प्रचण्डजी अनि ऊ सधवजी उहाँहरू त्यही हुनुहुन्थ्यो त एउटा विप्लव हिजो विप्लवले महापतन भनेर प्रचण्डको पतनलाई महापतनका रूपमा पुस्तकै लेख्नुभयो अनि महापतन लेख्ने र महापतनको पात्र बन्ने दुईवटा एक ठाउँ नभएर समाजवाद नआएको हो नेपालमा ल्याउन नसकेको समाजवादको आधार तयार गर्न नसकेको विप्लव र प्रचण्ड चाहिँ महापतन लेख्ने र महाप महापतन भएको पात्रका रूपमा प्रचार गर्ने विप्लव त्यहाँ नभएको हुनाले त्यो भएको हो र त्यसो भएर यो भारतवादी गठबन्धन हो यो समाजवादी मोर्चा यो त्यसैका निम्ति त्यहाँ विप्लवको आवाज भनेको एकदम कमजोर निम्छर हो कसैले नसुन्ने हुन्छ त्यहाँ अरू सबैका हाँको डाँको हेर्नुहोस् त कस कसका त्यो यो समाजवादी मोर्चा बनाउनु अघि गाई गाई गुइ गुइँ गरे पनि नेताहरूले नेकपा बिउताउन पनि सकिन्छ पनि भने माओवादी केन्द्रका महासचिव देव गुरुङले त्यसमा सकारात्मक सन्देश कि भनेको होइन म त्यसमा भन्छु यो मृत भइसकेको नेकपा बिउतिने थिएन टाढा नजानुस् अन्यथा नलागोस् म दिवंगत बुवाहरूप्रति सम्मान गर्छु आफ्ना दिवंगत बुवा मुक्तिराम दाललाई प्रचण्डले बिउताउन सक्नुहुन्छ आफ्ना दिवंगत बुवा मङ्गल उपाध्यायलाई माधव नेपालले बिउताउन सक्नुहुन्छ चाहिं और भाईशा को, तो अधालत ले चाहिं यो नेकपा चाहिँ अर्कै भइसक्यो त अदालतले चाहिँ यो यसको एकता प्रक्रिया मिलेन भनेर खारेज गरेपछि अरूहरूका नाममा छ यो प्रचण्डको कानुनी कानुनी व्यक्तित्व हुन्छ नि त पार्टीको त्यो कानुनी व्यक्तित्व न माधव नेपालले न प्रचण्डले हडप्ने ठाउँमा छ छैन नेकपाको कुनै सम्भावना हिजोको नेपाल कम्युनिस्ट पार्टी नेकपाको कुनै सम्भावना छैन नयाँ ढङ्गका विचार मिल्ने पक्षहरू बिचको चाहिँ कार्यगत एकता सहमति पार्टी एकता पनि हुँदै जाला भविष्यमा नयाँ ढङ्गले भनेको चाहिँ अब समाजवादीमा त बाबुरामजी माधवजी प्रचण्डजी सबै छन् होइन अब बाबुरामजी बावरा, कम्युनिस्ट हो उहाँले त कम्युनिस्ट आन्दोलन साम्यवादी लक्ष्य उद्देश्य समाजवाद यी काम लागेन अनि मर्डरर गो ब्याक भनेर अमेरिकामा चाहिँ केही मान्छेले नारा लगाएपछि फर्केर आएर त्यो सबै त्यागेर हिँडेको होइन मर्डरर गो ब्याक भनेर नारा लाउन साथ आतङ्कित भएर भागेको होइन उहाँ कम्युनिस्ट हो समाजवादी हो तपाईँ एउटा राउन्डमा जान सक्नुहुन्न गोलमेजमा अब त्यो गोलमेजमा नयाँ शक्ति नेपालदेखि यहाँसम्म समाजवादी पार्टी नेपालसम्म आउँदा बाबुरामजीले कतिवटा घाटको पानी खानुभयो कतिवटा मूल चार्नुभयो थुप्रै होइन अब अब समाजवादी पार्टी बाबुरामको नेतृत्वमा छ त त्यहीँ प्रचण्ड प्रवेश गरे भयो माधव नेपाल प्रवेश गरे भयो किन मोर्चा बनाउनुहुन्छ पार्टी नै बनाउनुहोस् क्या नेपाली काङ्ग्रेस पनि बाह्र सालमा त बिरगन्ज सम्मेलनबाट त समाजवादको लक्ष्य बिपी कोइरालाको नेतृत्वमा पारित गरेका पार्टी हो भलै अहिले छोडेर त्यो नव उदारवादी शक्ति भएको छ त्यहीँ नेपाली कङ्ग्रेससँगै हुनुहुन्छ त सत्तामा त्यहीँ मिले उपेन्द्र यादव वामपन्थी बाबुराम भट्टराई वामपन्थी होइन उहाँहरूले मानेर हुन्छ कि उपेन्द्र स्वयंले भन्न पर्यो बाबुराम स्वयंले भन्न पर्यो कम्युनिस्ट आन्दोलन कम्युनिस्ट पार्टी कम्युनिस्ट ट्याग कम्युनिस्ट ट्रेडमार्क कम्युनिस्ट पहिचान काम लागेन भनेर छोडेर नयाँ शक्ति नयाँ के अरे मधेसी जनअधिकार फोरम जसपा बनाउँदै हिँडेको होइन भनेको उहाँहरू चाहिँ रातारात प्रचण्डसँग स्वार्थ मिल्यो भनेपछि कम्युनिस्ट हुनुहुन्छ भूतपूर्व कम्युनिस्टहरूको यो भविष्यका भूतपूर्व कम्युनिस्ट र आजसम्मका भूतपूर्व कम्युनिस्टहरूको गठजोड हो यो मूलत भारतवादी गठबन्धन हो विश्वास त्यही हो म अन्तिममा छु यो सरकार अब निरन्तर रूपमा जान्छ तपाईँहरू सधैँ प्रतिपक्षमा बस्नुहुन्छ होइन चौरासीको चुनावसम्म यो सरकार आफ्नै सङ्कटहरूले छ शेरबहादुर देउबा आँखा उपचारको बाहनामा सिङ्गापुर हुनुहुन्छ उहाँ आँखा उपचार गर्न मात्रै जानुभएको छैन यो सरकारले काम गरेन फङ्सनिङ गर्न सकेन यसले सही ढङ्गले नीति कार्यक्रम बजेट ल्याउन सकेन यसले सही ढङ्गले डेलिभरी दिन सकेन माइतीघर मण्डलामा असन्तुष्ट भएर चाहिँ दिनहुँ प्रदर्शन गर्ने न नागरिकता विहीनका समस्या समाधान गर्न सुन्न यो तयार भयो न चाहिँ जनताका अरू असन्तुष्टि र गुनासोहरू सुन्न यो चाहिँ सक्षम भयो त्यसो भएको हुनाले यो नालायक यो पत्रु सरकार चाहिँ लामो समय जान्छ यो जान्छ तपाईँहरूको नेतृत्वमा सरकार बन्छ होइन हामी अहिले सरकार ढाल्ने र नयाँ बनाउने खेलमा छैनौँ तर यो सरकार आफ्नै सङ्कटहरूले यो नचल्ने स्थिति तपाईँ नेपाल कङ्ग्रेससँग सहकारी गर्नको लागि तयार हो एउटा विकल्प के हो भने मैले त नयाँ निर्वाचनपछि खास गरी दोस्रो आवधिक निर्वाचनको जनादेशपछि भन्दै आएको हो स्पष्ट रूपमा दुईवटा ठुला पार्टी मिलेर देशलाई स्थिरताको विकासको समृद्धिको प्रत्याभूति गर्नुपर्छ यो साना मुसाहरूको निरन्तर छु काङ्ग्रेस तयार हुनुपर्छ अहिले काङ्ग्रेसको मति त्यसका निम्ति तयार नभएको हुन्छ आजको लागि समय सकियो यो विचारका लागि तपाईँलाई धन्यवाद धन्यवाद थ्याङ्क यू सो मच दर्शन नमस्कार